उनीहरुको सोचाइ के रह्यो भने विपक्षीहरुले यसलाई वाच गरिरहेको अर्को चोटीको निर्वाचनमा हाम्रो यहाँ उपस्थिति नहुन सक्छ हामी पराजय हुन सक्छौ यो कुराले घर गरिरहेको अवस्थामा यो गाउँपालिकाको कुरा आन्तरिक रूपमा कुरा उठ्यो यो कुरा उठिसक्यो यो ठेकेदार र हाम्रा के प्राविधिकहरुले यसमा तल्खेल गर्ने अवसर प्रदान गर्दियो बाहिर कुरा लगिदिने सहयोग पुर्याइदियो यो कुरा बडो सिस्टमेटिक ढङ्गबाट अगाडि योजना गरेर यो ठेकेदार श्री प्रसाद शाह भन्ने मान्छेले यो गाउँपालिका भवन तीन तला बनाउनु पर्ने योजना यो तीन तला बनाउनु पर्दा यति नै ठेक्का त्यो श्री प्रसाद शाह भन्नेलाई दिएको तर यो फागुन 25 गते भित्रमा काम सम्पन्न गरेर हामीले संघीय सरकारलाई अर्को तल्लाको योजना यहाँबाट लेखेर पठाइसक्नुपर्ने 25 फागुन कति हो पठाइसक्नुपर्ने हामी 10 गतेसम्ममा पनि 15 गतेसम्ममा पनि केही गर्न सकिरहेको अवस्था थिएन त्यो गरेपछि संघीय सरकारबाट 70% या 30% दिनु लिनु गर्नुपर्ने थियो नभए दिन यो गाउँपालिका बिल्डिङ नबन्ने भयो अब हतारमा के गरियो भने केही रकम श्री प्रसाद शाहको रकम यहाँ धरुटी राख्नुपर्छ भन्ने श्री प्रसादहरूको बिचमा हामीहरूको बिचमा सहमति भयो तर यो योजनाबद्ध ढङ्गबाट आएको छ त्यो भित्री कुरा चाहिँ मलाई भन्न मन छ तर म कुनै कालखण्डमा भन्छु अब त्यो देखु है भित्रमै ढलान गरे बाँकी उनि माटी उरके बाँकी लेकिन के है कि 15 गतेको भित्रमै ऊ समाप्ति भेलै कके कागज लिखकै ओकरा चेक दिए हतार हतार चेक दिने र लिने कुराहरूमा मैले अधिकृतसँग यो काम सम्पन्न गर्न चाँडे भनेर लगभग श्री प्रसाद राति आएर घरमा रोयो हजुर मेरो पैसा यो तपाईँको 7-8 लाख रुपियाँ पैसा डिपोजिट राखिदिनुहोस् मलाई फर्सेट दिनुहोस् म काम गर्न भ्याउँदिनँ तपाईँ काम पनि हुँदैन भनेपछि मैले त्यो कुरालाई स्वीकार गरेँ राति रोयो रोएपछि अब म ढुक्क भएँ यो जाँदा हुने अथवा त्यस्तो केही रहेछ उनीहरूको प्लान के थियो भने गणेश राउतलाई त्यहाँ अख्तियार कहाँ लगेर एरेस्ट गराउने र पद निलम्बन गर्ने र मनपरी तन्त्र बटेश्वरमा चलाउनुपर्छ भन्ने बुझाइबाट यो कार्यक्रम आएको रहेछ यो कुरो पछि थाहा भयो र म गएँ त्यहाँ तपाईँको महेन्द्रनगरमा गएँ गएपछि मैले त्यो रकमको बारेमा उनीहरूले मलाई ढिलो गर्न खोजे मेरो नसिब 4 मिनट छिटो म फर्किएछु त्यहाँबाट यदि 4 मिनट ढिलो भएको भए त्यहाँ मलाई एरेस्ट हुन्थ्यो म त्यहाँ र मेरो पद निलम्बन हुन्थ्यो तर म त्यहाँबाट हिँडेपछि मैले विष्णु आत्रेय घर नजिक आइपुगेपछि मलाई फोन आयो तपाईँलाई अख्तियारले रेड गर्दैछ भनेर म विष्णु आत्रेय घरबाट औरी खोलातिर लागेँ औरी खोलातिर लागिसकेपछि मलाई म तपाईँको मजाले यहाँनिर तपाईँको यो वासुदेव डाक्टरको घरमा उत्रेर ड्राइभरलाई के भन्यो भने तिमी लक्ष्मीवास भुत्रकर पुलबाट घुमेर आऊ भनेर मैले उसलाई हराएँ म घर आएँ घर आएपछि मैले आफ्ना जुन अलि ठुलाबडा साथीहरू थिए श्रीमान न्यायाधीशहरू थिए उहाँलाई सोधेँ सोद्धाखेरि के भन्नुभयो भने तिम्रो ठिक बेठिक सुन्दैन अब तिमीलाई जब कि उसले रेड गर्छ समात्छ भने तिम्रो पद निलम्बन हुन्छ तिमी स्विच अफ गर तिमी काठमाडौँ उहाँहरूकै सल्लाहअनुसार म स्विच अफ गरेर म काठमाडौँ गएँ काठमाडौँ गइसकेपछि अब यस्तो खालको अपराधलाई कानुनले सर्वोच्चले यसलाई दण्डित हुँदैन भनेर फैसला गरिदियो 8 गते बैशाख 8 गते त्यसपछि मैले त्यही सिलसिलामा फेरि म एउटा मेडिटेसनमा पनि थिएँ अलिकति ढिलो पनि भयो यदि मानुस लाटो तर्क बुझ्नुहोस् यदि ठेकदारसँग मेरो मेलो मत्तो छ भने ठेकदार किन उजुर गर्न जान्छ यो गाउँपालिकाको पैसालाई भ्रष्टाचार गर्नको लागि केही मेरा मान्छे र केही ठेकदारको बिचमा सहमति थियो हामीले त्यो रकमलाई रोक्न खोज्दाखेरि यो सजायको भागीदार भएका यदि ठेकदार र मेरो मेलो मत्तो छ भने मैले पैसा लिने र ठेकदारले दिने भएपछि अरू बाबु भैयाको के लाग्छ ठेकदार मसँग किन रिसायो भन्दा गणेश राउतले यहाँनिर जुन 18 लाख रुपियाँ पैसा उनीहरूको सपना थियो त्यो सपना हामीले हुन नदिएर 8 लाखमा कार्यपालिकामा निर्णय गरेको छ सबैले सही गरेका छौँ त्यसको प्लेटफर्म यहाँ हाम्रा साथीहरूले बाहिर जानलाई सहयोग पुर्याए त्यो बाहिर कुरा लगियो अब समय कहिलेकाहीँ समयले साथ दिएको भनौँ या साथ नदिएको भनौँ यो परिणाम भोग्न पर्यो र धेरै मसँग असन्तुष्ट रहेका मान्छेहरूले लेख्न पाए अब मलाई भोट नदिने मान्छेले मुर्दाबाद भन्न पाए केही दिनसम्मको लागि उनीहरूले आफ्ना यो सपनाहरू पुरा गर्न पाएनन् हामी म
एउटा पुनः बटेश्वर गाउँपालिकामा मलाई सारे दिक्क पनि लागेको थियो यस्तो गतिविधि सुन्दा यस्तो गतिविधिहरु पढ्न पाउँदाखेरि मैले के जिन्दगी लिएर आएछु धिक्कार छ मेरो जिन्दगी भन्ने पनि लाग्यो सायद कति कुनै बेलामा मलाई आत्महत्या गर्न पनि मन लाग्यो मैले यो तपाईहरुलाई भन्नलाई मलाई लाज छैन मलाई त्यस्तो पनि लाग्यो तर धेरै साथीहरुले मैले रिजाइन दिन्छु पनि भन्दाखेरि धेरै साथीहरुले यो कुरा इन्कार गर्नुभयो अनि यो साथीहरुलाई मैले वडा अध्यक्ष जीहरुलाई सोधे उहाँहरुले मलाई उहाँहरुले यहाँ बोलाइदिनु भयो म ल ठीक छ पुरानै ऊर्जा र पुरानै बलका साथ हामीले हाम्रा हामीलाई नराम्रो सम्झिनेका सोचहरुलाई परास्त गर्दै बटेश्वर गाउँपालिकालाई वरिपरिको गाउँपालिका भन्दा सुन्दर बनाउने जुन सपना थियो त्यो सपनालाई निरन्तरता दिने आठ र जाँगर बोकेर हामी सबैजना जम्मा भएका छौँ यो बटेश्वरलाई वरिपरिले जतिसुकै डाहा गरे पनि यो डाहा जतिसुकै ईर्ष्या गरे पनि यहाँ बटेश्वर गाउँपालिकामा धेरै पिचहरू बन्ने भए बटेश्वर गाउँपालिकामा धेरै पुलहरू बन्ने भए बटेश्वर गाउँपालिकामा धेरै विकासका निर्माणहरू बन्ने भए यो कम्पिटिसनमा वरिपरिको गाउँले गाउँपालिकालाई लाज लागिसकेको थियो यो शिर कसरी झुकाउने भन्ने विपक्षीहरूले गणेश रावतको शिर झुकाउनुपर्छ गणेश रावतलाई यहाँ काम गर्दा गर्दै रोकिनुपर्छ यो विकासका कामहरूलाई बन्धक बनाउनको लागि यही एउटा तरिका हो र केही अराजक म गाउँपालिकाभित्र पनि गर्न सक्छु भन्ने मनसायले गर्दै गर्दा यो परिणाम आएको हो र यो कुरा बुझ्नुहोला मन मैले छोटो पारेको छैन मेरो मनमा कुनै किसिमको मन हारेको छैन म ठिक छु मैले ठिक परिणाम दिन्छु बटेश्वर गाउँपालिका यी वरिपरि गाउँपालिकाभन्दा सुन्दर राम्रो बनाउने जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई मैले भुलेको छैन मैले यी घटनाहरू आए गए बिर्सिने लायकका छन् मैले बिर्सिदिएको छु र पुनः आउने दिनमा त्यही पुरानो जोस र जाँगर र लिएर म बटेश्वर गाउँपालिकालाई हराभरा बनाउने ग्यारेन्टी गर्दै तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु यो बटेश्वर गाउँ कुनै गाउँपालिका कुनै नगरपालिकाभन्दा कमजोर हुने छैन तर यहाँ के भयो भने भ्रष्टाचारी गर्नेहरू चाहिँ इमान्दार भए इमान्दार मान्छेलाई भ्रष्टाचार भनेर बनाउन खोजियो यस्ता कुराहरू कहिलेकाहीँ जीवनमा आउँछ जीवनका उकाली उरालीलाई पार गर्दै जुन यात्राहरू तय गरेका छौँ तपाईँ र तपाईँका यस्ता विचारहरूलाई पनि तपाईँहरूले मलाई ठुलो फुलमालाका साथ स्वागत गरिनुपर्छ गणेश राव ठिक मान्छे हो भन्ने कुराहरू हाम्रा साथीहरूमा त्यो जुन विचारहरू गए त्यो विचारलाई ठुलो मैले आफ्नो अन्तरात्मादेखि सम्मान गर्दै फेरि पुनः बटेश्वर गाउँपालिकाको उन्नति र प्रगति गर्ने बाटोमा म अहोरात र खटिराख्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूले मलाई यो स्वागत गर्ने कार्यक्रम गर्नुभयो यसको लागि जीवनभर भुल्ने छैन भन्दै म आफ्नो दुई शब्द अन्त गर्दछु धन्यवाद नमस्कार